आज चाहिँ मेरो बहिनीको बर्थडे हो अनि त्यसपछि मैले भर्खर अनि अघि चाहिँ फेसबुकमा अनि बर्थडे विस गरिसकेँ, स्टोरीमा पनि हालिसकेको छु। उसको 29 गते के हो? मेरो जिन्दगानी त सेम यो रुख जस्तै छ क्या, फेरि त्यो रुख जस्तो होइन है, त्यो रुख जस्तो भइरहेको त म धेरै राम्रो हुन्थ्यो। मेरो जिन्दगानी यो रुख जस्तो भयो क्या मेरो जिन्दगानी। मेरो हाइटदेखि लास्ट डर लाग्छ, तल यस्तो देखिन्छ नगरपालिकाको अगाडि पार्क गर्ने ठाउँ। यो वाला हाउस दामी लाग्छ मलाई, यो प्लाइवुड मैले पनि यस्तै बनाउने भनेर सोचिरहेको छु होइन। गेस्टवाला चाहिँ दोस्रो फ्लोरमा, फेरि आमे सोच होइन, सोचै त हो, यही भ्यू देखाइदिउँ भनेर क्या हजुर। दामी देखिन्छ। सो हेलो एन्ड नमस्ते, वेलकम ब्याक टु माई न्यू ब्लग हो बज कस्तो थियो। सो हेलो एन्ड नमस्ते, वेलकम ब्याक टु माई न्यू ब्लग हो बजुरहरू, सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छ, मेरो प्यारो प्यारो आफन्तजनहरू। अनि अहिलेसम्म घरमा अनि बजिसक्यो बिहानको 8 होइन, अहिलेसम्म म पसलमा गएको होइन, किनभने पछि म ढिलो नै उठ्छु अनि फेरि ढिलो नै जान्छु अनि छिटो गएर नि के कामै छैन होइन। अनि त्यसपछि आज चाहिँ मेरो बहिनीको बर्थडे हो अनि त्यसपछि मैले भर्खर अनि अघि चाहिँ फेसबुकमा अनि बर्थडे विस गरिसकेँ, स्टोरीमा पनि हालिसकेको छु अनि त्यसपछि जस बहिनीको बर्थडे आज एकदम मेरो खुसी लागिरहेको छ मलाई यो विषयमा। तर बहिनीलाई चाहिँ खुसी मानी छैन जस्तो लागिरहेको छ मलाई, किनभने चाहिँ म चाहिँ बहिनीसित जान्न नि त गाउँमा जान्नेवाला छैन। योभन्दा अघिल्लोचोटि चाहिँ मैले गएर अनि यतैदेखि सब सामानहरू केक सेक लगेर अनि बर्थडे मनाइदिएको थिएँ अनि योचोटिमा योचोटि चाहिँ हाम्रो बुवा पनि हिजो जानुभएछ इन्डियातिर लत्किनु भएछ अनि बहिनीले झन् एक्लै मानिछ ओली अनि त्यसपछि म पनि नजाने भयो एकचोटि अनि त्यसपछि त्यही भएर अलि अप्ठ्यारो मान्यो अरे, त्यही पनि मैले फोन गरिसकेँ अनि फेरि सम्झाइरहेको छु अनि फेरि यताउता झम्क्रो सकलेट किन्नु, साथीभाइहरूलाई दिनु स्कुलमा अनि भने अनि ठिकै छ भने अनि त्यसपछि त्यही गाह्रो हुन्छ नि यार, नराम्रो लाग्छ नि, चित्त दुख्छ नि यार त्यस्तो भए चाहिँ होइन। बिचरा बहिनी बाजेसित पनि बाजे बोजेसित बसिरहेको थिएँ, बुवा पनि हुनुहुन्न, बुवा पनि गइहाल्नु भयो, मम्मी पनि हुनुहुन्न, गाह्रो छ नि यार सानो 10-11 वर्षको बच्चालाई अनि त्यसरी बस्न होइन, गाह्रो छ नि, गाह्रो पर्ने मान्छेले मात्रै बुझ्छन् फेरि कति दुःखको कुरा गऱ्यो होला नि फेरि होइन, त्यही भएर हाँस्दै भनिरहेको छु। अनि त्यही छैन हामीलाई दुःख, हामी ह्याप्पी छौँ एकदम, लास्ट करोडौँ अरबौँ ह्याप्पी छौँ हामी, त्यस्तो खतरा ह्याप्पी छौँ। अनि त्यही त्यो अनि बहिनी बर्थडे थियो आज अनि बहिनीको, त्यही ह्याप्पी बर्थडे भनेर मैले भनिसकेँ। अब हजुरहरूले चाहिँ यही भिडियोमा कमेन्ट गरिने हुन्छ नत्र ठिकै छ, फेसबुकमा हुनुहुन्छ भने फेसबुकमा भने नि हुन्छ, मलाई ह्याप्पी बर्थडे भने मेरो बहिनीलाई पुग्छ होइन, मलाई भन्दा पनि हुन्छ। अनि त्यही म छु अहिले घरमा अनि त्यसपछि म चाहिँ अब निस्किन्छु पसलतिर अनि फेरि अनि यो पावर ब्याङ्क त्यो सारिदिनु भयो भने यार अङ्कलले अनि त्यो सारिदिनुहुन्छ कि भनेको सरी है खोकी लगाइरहेछ, अनि सारिदिनु भएन है यो नै मिल्दैन नि त बाबु त्यो अब त्यो भन्नुभयो अनि त्यही त काम दियो मलाई होइन, चार्ज गराएको छु यसको मोबाइललाई चार्ज गरेर यो डेकमा चार्ज गरेको अहिले 100 भयो डेकमा पनि चार्ज। यो त कस्तो भने चाहिँ हाम्रो चाहिँ यहाँ बत्तीहरू चुट्याएको कि यो तारहरू छैन नि त देख्न सक्नुहुन्छ चुट्याएको छ, अनि यो बजा यहाँ तल आएको बेला डेक बजाउँछु अनि फेरि यो डेकमा चार्जहरू प्राय भ्याइन्छ नि त, अनि मैले यो चार्ज गरेर यसले यसमा चार्ज गरेर अनि यो डेकलाई 100 बनायो, अहिले मलाई काम दियो यसले, अब मलाई यो पावर ब्याङ्कलाई म यहीँ राख्छु अनि फेरि पसलतिर त अब 32 हुन्छ चार्ज हुने जस काम दिन्छ किन नदिने हो र काम दिने चिज नै हो त्यो होइन, त्यही जान्छु हो। अनि फेरि लास्ट 4 भइरहेछ अनि भोलि चाहिँ शनिबार हो होइन, तपाईँहरूले चाहिँ शनिबारको दिन भिडियो हेर्नुभएको लास्ट शनिबार चाहिँ हाम्रो दैलेखमा बन्द हुन्छ, त्यतिखेर केही नयाँ गरेर सोधौँ जस्तो पनि लागिरहेको छ मलाई, एउटा भिडियोहरू भिडियो डान्सको भिडियो क्रिएट गरौँ जस्तो पनि लागिरहेको छ मलाई, तर आई डोन्ट ह्याभ क्वालिटी होइन, मस्तै त्यस्तो क्वालिटीवाला केही सामान ग्याजेट नै छैन, त्यही पनि यताउता गरेर है अब सकेँ भने मैले भिडियोहरू बनाउँछु, एउटा डान्सको भिडियो जस्तो बनाउँ जस्तो लागिरहेको छ मलाई आई थिङ्क होइन, अनि यदि बनायो भने ठिक छ बबाल रमाइलो हुन्छ, बनाएन भने त्यस्तै हो। त्यही निस्किन्छु म यहाँदेखि चियाको गिलास लिएर आउँदै आएको थिएँ मैले, चिया थोरै भुट्किरहेछ, जान्छु म मासतिर अनि फेरि म फ्याँक्छु। उसको 29 गते के हो? पुसको आज पुसको र त आज कति कति हो त 29 गते हो? 29 गते हो के हो आज के हो यसो याद आ आज आज हिजो आज केही पर्दैन केही पर्दैन कसैको जन्मदिन जन्मदिन केही परेको छ कि कसको कसैको पनि अब अरूको त पनि अब तेरो हिजो आज पूर्ण गरिदिनु भयो मेरो त असोजको महिना हो पुसको महिना 29 गते कसैको जन्मदिन छ कि छैन यसो सोच्नु त अब कुनै अब त्यो कोही कोही चिज लक्ष्मीको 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 अब लक्ष्मीको अँ त लक्ष्मीको 29 गते त्यही त
अब टाढो छ नि टाढो भइहाल्यो दाइलाई दक्षिणा दिए नि हुन्छ बहिनीको सट्टा कुरा गर्नुहुन्छ फोनमा ल बाजुलाई फोन गराइदिनु पर्यो त बहिनीसित अनि अहिले चाहिँ म घरदेखि अनि फेरि पसलको लागि आइसकेँ अनि अहिले चाहिँ म टोडी खेल्न बसिरहेको छु अनि फेरि फोन बाजेसित नि गराइदिएँ लक्ष्मीको अनि पैसा पनि सकिएको थियो अघि फेरि कस्तो झ्याउ भने मैले त्यो पैसा तान्छु भनेको एमबी हो कि तानेछु मैले कस्तो झ्याउ भएको छु अरे त्यही जाँदैछु म पसलमा अनि फेरि यसो बसेँ अनि फेरि यसो सोचेँ बहिनीको कुरा सुनेँ मम्मीको कुरा सुनेँ जिन्दगानी त अनि यो रुखको पनि हेरेँ क्या मैले यसो रुख हेरेँ यो मेरो जिन्दगानी त सेम यो रुख जस्तै छ क्या फेरि त्यो रुख जस्तो होइन है त्यो रुख जस्तो भइरहेको त म धेरै राम्रो हुन्थ्यो मेरो जिन्दगानी यो रुख जस्तो भयो क्या मेरो जिन्दगानी ट्याक्कभरि योभन्दा अघिल्लो भिडियोमा नि मैले यसो हेरेर अनि यो थम्नेल लगाउनु बेला अनि थम्नेल पनि यसकै राखेको थिएँ यो जस्तै भएको क्या जिन्दगी यो रुख जस्तै भएको छ क्या यार जिन्दगी यार अन्त अरू पात बिना होइन खुसी बिना न हावा चल्छ न होइन खुसी नै छैन के जो आउँछन् त्यतै जुत्ता सुत्ता राख्छन् त्यस्तै भएको छ क्या मेरो जिन्दगानी यो रुख जस्तै भएको छ क्या यो रुख जस्तै क्या भनाब छ 18 वर्षको उमेरमै फ्युचरको बारेमा सोध्नु भनेको धेरै राम्रो कुरा हो तर घर परिवार बहिनी मम्मी घर बनाऊ जागिर खाऊ पैसा कमाऊ यति धेरै कुराहरू सोध्ने भनेको त एउटा एकदम गाह्रो कुरा हो तनाव लाग्छ मलाई फेरि यो रुखलाई बिस्तारै पारेर पात बनाउँछु र यो रुखलाई अहिले म यस्तो छु पछि यस्तो हुन्छु म एक दिन कोसिस गरिरहेको छु कोसिस मेहनत गर्ने मान्छे सफल हुन्छ भन्छन् हेरौँ के हुन्छ यो रुख जस्तै हुने सपना छ मेरो यस्तो छु अहिले म यस्तो हुन्छु एक दिन चट्ट पारो त्यही हो अनि अहिले चाहिँ बजिसक्यो दिउँसोको 12 अनि त्यसपछि म चाहिँ नगरपालिका जानला थिएँ अनि के छ के छ एक्जाम दिएर ल ल ठिक छ भाइहरू जेस् अनि नगरपालिका जानला गयो नगरपालिका चाहिँ यहाँ नजिक छ अनि त्यहाँ चाहिँ पैसा गर्ने रहेछ अनि त्यही भएर म जानला गयो आइसकेँ म नगरपालिका भ्याकेन्सी देख्न सक्नुहुन्छ सर नमस्ते सन्जय हुन्छ म भित्र अनि फेरि हो भन्ने कुरा हो नामहरू हेर्नुपर्ने भयो त्यसपछि प्रशासन योजना भक्तबहादुर मल्ल भन्नेको रुम चाहिँ यहीँ हो भित्र पसौँ है त यहाँ चाहिँ अनि हाम्रो अधिकृत त भन्नु पऱ्यो होइन अनि उहाँ चाहिँ अनि फेरि यहाँ हुनुहुँदो रहेनछ अनि त्यसपछि कता बाहिरै जानुभएको रहेछ दैलेख जिल्ला भन्दा अनि 2-3 दिन लाग्छ भन्दै हुनुहुन्थ्यो अनि त्यहाँ यहाँ फर्किनु पर्ने भयो त्योभन्दा अगाडि म यहाँ यसो छततिर आइदिएको यस देख्न सक्नुहुन्छ भ्यू यहाँबाट केही भ्यूहरू हजुरहरूलाई खिचेर देखाउँ भनेर के एकचोटि हामी यहाँ पहिला भन्नाले 4-5 वर्ष पहिला हो क्या अनि अनिल दाईलाई याद छ क्या अनि त्यतिखेर म पनि हल्का हल्का डान्स गर्थेँ अनि दाईहरू पनि गर्नुहुन्थ्यो भैलीको लागि डान्स सिक्ने भनेर आएको थियौँ त्यतिखेर चाहिँ यो घरहरू बनाएको थिएन अनि योभन्दा मास्तिर छतमा गएर अनि हामीले हल्का हल्का डान्स प्र्याक्टिस गरेका थियौँ योवाला हाउस दामी लाग्छ है मलाई यो प्लाइवुडको मैले नि यस्तै बनाउने भनेर सोचिरहेको छु ट्याक्क सानो गेस्टवाला चाहिँ दोस्रो फ्लोरमा फेरि यहाँ सोच होइन त सोचै त हो त्यही हो भ्यू देखाइदियो भनेको यहाँबाट अलि भ्यू निक्लेन सबभन्दा माथि टपमा गइदिउँ न किनभने चाहिँ सबैजना मिटिङमा हुनुहुँदो रहेछ अनि त्यही भएर यसो माथि जान मिल्छ कि भनेर कि मिल्ने रहेछ आजको क्यान्सी भ्यू यस्तो दामी देखिन्छ यहाँदेखि दैलेख बजार यहाँदेखि फोटोहरू खिच्नको लागि सही हुन्छ क्या यही भ्यू देखाइदिउँ भनेर क्या हजुरहरूले दामी देखिन्छ खतरा देखिन्छ यहाँदेखि दामी छ है भ्यू मलाई फेरि हाइटदेखि लास्ट डर लाग्छ तल यस्तो देखिन्छ नगरपालिकाको अगाडि पार्क गर्ने ठाउँ अनि हरेक डाँडाको नाम त थाहा छैन अब त्यही पनि हल्का हल्का यहाँदेखि देखाइदिउँ भनेर हजुरहरूलाई यस दामी छ हाम्रो अधिकृत सर हुनुहुन्न क्या होइन यहाँ बाहिर जानुभएको रहेछ होइन त्यही एकचोटि हामी कस्तो हाने चाहिँ ऊ त्यहाँ तल देख्न सक्नुहुन्छ हजुरहरू त्यहाँ तल त्यो खोली बजार भन्छन् कि त्यसलाई अनि त्यहाँ हामी हिँड्दै गइदिएको थियौँ क्या यहाँदेखि हामी साथीहरू थियौँ
केटा साथीहरू थियौँ अनि यहाँदेखि यो रोटै रोड भएर यो तलको रोटै रोड अनि त्यो रोड र जङ्गल छ नि त्यहाँ जङ्गलभित्र छिरेर रमाइलो धेरै पहिलाको कुरा हो यो 2 वर्ष पहिलाको कुरा दामी रमाइलो थियो त्यही भ्यू दामी देखिन्छ यहाँदेखि त्यही जानु पऱ्यो एकछिन यहाँदेखि भ्यू देखिन्छ भनेर अनि घाम ताप्न पनि सही हुन्छ होइन सर घाम तापिराख्नु भएको रहेछ क्या अनि जाडोमा घाम ताप्नलाई सही हुन्छ फेरि चिसोमा चाहिँ गर्मी हुन्छ लास्ट गर्मी हुन्छ हावा पनि लाग्छ लाग्नु त तर त्यस्तो सोचेको जस्तो हुँदैन नि त के कामले आएको थियो भ्लग पनि भयो सँगसँगै अनि मजा आउँछ पहिला हामी यहाँ बनाउने बेला आउँथ्यौँ नि हामी यहाँ चकचक गर्न के अनि यस्तै त सरकारी अफिसहरू राम्रो भइहाल्छ होइन जान्छु म यहाँदेखि चटो पारामा तिमीले किन बसिराख्दैन यहाँ ए म त्यही हो निस्किनु पऱ्यो मजा अब देखि काम चाहिँ भएन अब हुनु त रहेनछ त अनि फेरि कसरी हुन्छ काम पनि होइन त्यही जान्छु म पसन्दतिर मजा आयो चाहिँ आज नगरपालि आएर सरकारी अनि मिटिङ पनि रहेछ आज है केसको थाहा भयो नि तर थियो है अनि सर चाहिँ हुनु त रहेछ राइट न अनि अहिले चाहिँ बजिसक्यो 8:30 मेबी 8:30 भइसक्यो अनि त्यसपछि रातिको अनि फेरि मैले चाहिँ खानासाना खाइसकेँ अनि दिनमा भ्लग गरेँ त्यसपछि रातिमा म डाइरेक्ट रातिमा भ्लग भेटेँ अनि हजुरहरूसित बिकज अनि त्यसपछि चाहिँ अनि म पसलमा आएँ अनि फेरि पसलमै बस्यो अनि त्यस्तै त्यस्तै हो काम जिन्दगानी दर्पण छाया यस्तै थियो अनि त्यसपछि के अर्कै मन भयो अनि फेरि पसलमा अनि त्यतिखेर मैले भ्लग पनि बनाएन अनि फेरि किनभने चाहिँ आज बहिनीको पनि बर्थडे थियो अनि त्यसपछि त्यस्तै त्यस्तै हो है अनि बहिनीलाई सम्झेँ यताउता होइन अहिले चाहिँ म सुत्न लागेको अनि त्यसपछि अब भिडियो पनि एडिट इन गर्नु पऱ्यो अनि एडिट गर्नु पऱ्यो भनेर अनि हिजो राति चाहिँ मलाई तर्साथ्यो है यहाँ यो कोठामा कस्तो भन्न पनि डर लाग्छ यार मा तर्साथ्यो भन्ने दिन कस्तो डर लाग्ने क्या फरक छ किनभने चाहिँ यो मैले यो हल्का हल्का यो यताउता यो फर्काएपछि यिनीहरूलाई सफा गरेपछि हुन यो यस्तो भएपछि सफा नगरेपछि नि हुन्छ नराम्रो सपना भने जस्तो मान्थ्यो तर्सा छ होइन सपना चाहिँ नराम्रो देखायौँ टाउको त्यहाँ थियो यहाँ थियो र पछि बिहान उठ्ने होला गाह्रो छ त्यही भएर अलिक सफा गर्नुपर्नेछ अनि त्यही हो अलिक तनाव जस्तो पनि लागिरहेको थियो किनभने चाहिँ अब हरेक दिन तनाव लागिरहन्छ खुसी त म एक दिन कहिले पनि खुसी भएको दिन प्रायः अलिक कमै होला खुसी भएको दिन नत्र त प्रायः दुखी नै दुखी कि ओभर थिङ्किङ गर्ने बानी छ मेरो बढी कुराहरू सोध्छु क्या मैले फेरि कहिले के कुरा त्यस्तै त्यस्तै सोचिरहन्छु अनि फेरि तनाव लाग्छ त्यही आजलाई मैले भिडियो इन गर्ने भए फेरि दुःख कुरा गर्न लाग्यो भन्नु होला हजुरहरूसित त म अर्को भिडियो भेट्छु आई विल मिट यु एट एनदर भ्लग बाई भोलि चाहिँ लास्ट शनिबार हो भोलि चाहिँ अनि फेरि पसल ससल बन्द हुन्छ बिहानसम्म मस्त सुत्ने हो त्यही भएर आज मोबाइल एडिट सिडिट गर्ने हो हल्का भिडियो सिडियो या त्यहाँ हेर्ने हो के काम छ मोबाइल सोबाइल चलाउने हो ढुक्क भएर रातिसम्म मोबाइल चलाउने हो मस्तसित अनि बिहानसम्म सुत्ने हो भनेर म सुत्यो भने झन् बिहानै 5 बजे नै निन्द्राले छोडिदिन्छ त्यस्तो चाहिँ बानी गाह्रो छ टकटकाई टुकटुकाई गर्नु पऱ्यो यो सबै अनि सपना कस्तो आउँछ आज हेरेर अनि फेरि भोलिको भ्लगमा भन्छु म हजुरहरूलाई अनि अर्को कुरा के सेयर गर्ने भनेर थिएँ मैले हजुरहरूसित आएन